अब 36वां श्लोकलाई हेर्नुहोस्। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। अपि चेत् असि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेन एव वृजिनं सन्तरिष्यसि। भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन हेर, यदि तिमीले आफूलाई सम्झिन्छौ म बहुत पापी छु भन्ने सम्झिन्छौ भने तै पनि चिन्ता गर्नु पर्दैन, तै पनि तिमीले डराउनु पर्दैन। डोन्ट वरी, तिमी चिन्ता नगर। अब यो श्लोकमा हेर्नुस् के भन्नुहुन्छ। अपि चेत् असि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः। चेत् माने यदि, सर्वेभ्यः पापकृत्तमः सर्वेभ्यः पापेभ्यः सम्पूर्ण पापीहरूमा पनि पापकृत्तमः असि तिमी आफूलाई अत्यन्त महापापी सम्झिन्छौ भने पनि ज्ञान प्लवेन एव, प्लवेन भनेको नाउ, ज्ञान रूपी जहाज द्वारा, ज्ञान रूपी नौका द्वारा सर्वम वृजिनम सन्तरिष्यसि, सम्पूर्ण पापलाई तिमी पार गर्नेवाला हुन्छौ। सम्पूर्ण पापको समुद्रलाई सजिलै तिमीले पार गर्नेछौ। वाह, ध्यान दिएर हेर्नुहोस्। मतलब यो तीनवटा श्लोकमा ज्ञान प्राप्ति गर्नेवाला कुनै पनि हालतमा संसारमा डुब्न सक्दैन। के छ यो श्लोकलाई राम्ररी हेर्नुहोस्। पापकृत्तमः शब्द भेट्नुभयो श्लोकको लास्टमा। पापकृत्तम, पापकृत्तमको अर्थ हो अतिशय महापापी। इंग्लिशमा पनि तीनवटा डिग्री हुन्छ नि, गुड, बेटर, बेस्ट। त्यसरी नै संस्कृतमा पनि तीनवटा डिग्री हुन्छ। अब यसमा के हुन्छ भने एउटा हुन्छ पापकृत माने सामान्य पाप गर्नेवाला, अर्को हुन्छ पापकृत्तरः। पापकृत्तरको अर्थ भयो त्यो भन्दा यो पापी छ भन्ने एउटा कम्पेरिटिभ भयो, कम्पेरिजन भयो यसमा। तर एउटा यस्तो खालको यसलाई जसलाई सुपरलेटिभ डिग्री भनिन्छ पापकृत्तम, त्यो भन्दा ठुलो पापी कोही छैन। अर्जुन, तिमीले यदि आफूलाई महापापी भन्दा पनि महापापी यदि मान्दछौ भने, यदि तिमीले यो ज्ञान रूपी नौका पायो भने त्यो महापापको समुद्रबाट सजिलै पार तर्न सक्छौ। यो हामीलाई त बहुत राम्रो कुरो, किन हामीले चाहेर पनि हामी अत्यन्त अत्यन्त पवित्र हुन हामीलाई गाह्रो छ। काहीँ न काहीँ हामीबाट पाप हुन्छै हुन्छ। तपाईहरु त सद्गृहस्थ हुनुहुन्छ, बिहान बेलुका पूजा गर्नुहुन्छ, तर म जान्दछु कि कति चाहदा पनि धर्म स्थानहरू सम्हाल्दाखेरि काहीँ न काहीँ कतै न कतैबाट पाप हुन्छै हुन्छ। त्यसकारणले बिहान, प्रतिदिन बिहान म कृष्ण प्रणामी अनुयायी भए तापनि म प्रतिदिन गायत्रीको जप गर्दछु। कृष्ण नाम यसकारणले जप गर्दछु, त्यो मेरो प्राण प्रियतम प्राणनाथ मेरो प्रभु श्री कृष्णको नाम हो। मलाई त्यो अतिशय प्रिय छ। त्यसकारणले तर गायत्री मन्त्रको जप म यसकारणले गर्दछु कि 24 घण्टामा काहीँ न काहीँ कुनै न कुनै प्रकारले यी व्यवस्थाहरू सम्हाल्नका लागि काहीँ न काहीँ यदि जानेर अनजानमा पाप भयो भने हे भगवती जगत जननी, हे माता गायत्री, लाई नाश गर्नुहोस्। ब्राह्मणहरूका लागि भनिएको छ, जसले प्रतिदिन 10 खेप गायत्री, ब्रह्म गायत्रीको जप गर्दछ उसका सम्पूर्ण पापहरू भस्म हुन्छ। तपाईहरुका लागि होइन, मैले मेरा लागि भन्दैछु। फेरि तपाईहरु भोलिदेखि प्रश्न गर्न, त्यसैले हामी पनि गायत्री नै, तपाईहरु जे गर्नुहुन्छ गरिराख्नुहोस्। अब एउटा कुरो के हुन्छ भने यसमा प्रश्न के उपस्थित हुन्छ भने
अतिशय पाप गर्ने व्यक्तिलाई फेरि त्यो तर्नका लागि इतना भयंकर कठिन हुन्छ होला नै। बहुत सुन्दर उदाहरण हेर्नुहोस्। तपाईले एउटा मकान खोल्नु भयो, कसैले चाबी दियो, तपाईले मकान खोल्नु भयो, त्यो मकान वर्षौंबाट खोलिएकै छैन, त्यो मकान एकदमै अँध्यारोले ग्रस्त छ। त्यो मकान कैयौं वर्षदेखि मकानमा उज्यालो छैन। अब तपाईले बत्ती बाल्नु भयो, विचार गर्नुहोस् त के त्यो बत्ती बाल्दाखेरि त्यो कैयौं वर्षको त्यो अत्यन्त घन अन्धकारलाई प्रकाशित गर्नका लागि दीपकलाई, प्रकाशलाई त्यति नै वर्ष लाग्छ र त लाग्दैन नि। जहाँ दीपक प्रज्वलित भयो इमिडिएटली प्रकाश मुखरित हुन थाल्दछ। त्यसकारणले निजानन्द सम्प्रदायका अनुयायी मुकुन्ददास जी महाराजले सद्गुरुको महिमाको वर्णन गर्दै भन्नुभयो। उहाँले के भन्नुहुन्छ? गुरु कंचन गुरु पारस गुरु चंदन परमान, तुम सतगुरु दीपक भय कियो मोहे आप समान। गुरु कंचन सुन जस्तो गुरु, गुरु पारसमणि जस्तो गुरु, गुरु चन्दन जस्तो हुनुहुन्छ। तर यसले उहाँको मन मानेर उहाँले चौथो खेप उहाँले भन्नुभयो नै गुरु त दीपक जस्तो हुनुहुन्छ। कसरी भन्दा दीपकले दुईटा काम गर्दछ। प्रकाशित हुने बित्तिकै, दीपक जलाउने बित्तिकै प्रकाश फैलिन थाल्दछ। अर्को के हुन्छ भन्दा एउटा दीपकले अर्को दीपक जलाउँदाखेरि त्यो दीपक अलिकति कम्ती जल्दैछ, यो त यसले जलाएको दीपक हुँदैन। हजारौं दीपक एउटा दीपकले जलाएपछि त्यहाँ चिन्दैन कसले कसलाई जलायो। सद्गुरुले अत्यन्त परम सुयोग्य शिष्यलाई जब ज्ञान दिनुहुन्छ, एक दिन त्यो यदि योग्य छ भने गुरु, त्यो शिष्य पनि गुरु बन्दछ। त्यसकारणले दीपकले दीपक नै जलाउँदछ, त्यो दीपकलाई न्यून बनाउँदैन। त्यसकारणले मुकुन्ददास जी महाराज नवरंग स्वामीले भन्नुभयो, तुम सतगुरु दीपक। उज्यालोलाई एक क्षण मात्र लाग्दछ, क्लिक मात्र हुनु पर्दछ बस। तर कोही कोही बेला के हुन्छ, विशेष गरेर अब बहुत पापी जो हुन्छ उसले त ज्ञान प्राप्तै गर्न चाहदैन। तर रामचरित मानसमा एउटा शब्द छ, सठ सुधरहि सतसंगति पाए। सठ सुधर, सठ भनेको मूर्ख, यो त कस्तो सठ छ भन्छन् नि। रामचरित मानसका यी अमर पंक्ति, गीता, रामचरित मानस, यस्ता यस्ता शब्दहरू छन्। सठ सुधरहि सतसंगति पाए। पापी भन्दा पापी व्यक्ति पनि सधैँ पापी रहन सक्दैन, तर उसले कुनै न कुनै प्रकारले, कसरी भन्दा कुनै पापी यदि कुनै महापुरुषको संगतमा आइलाग्यो भने, उदाहरणको लागि विचार गर्नुहोस्। जस्तो म कहीँ बसेर भागवत कथा गर्दैछु, मैले तपाईहरुलाई निवेदन गरेको छु, मेरो भागवत कथा मैले कहिल्यै पनि दक्षिणाको लागि, पैसाको लागि, आश्रम बनाउनको लागि मैले भागवत कथा गरेको होइन। मैले भागवत कथा गर्नुको मूल अर्थ म कृष्ण प्रेमी हुँ र कृष्ण प्रेमी समाज निर्माण गर्नु छ, कृष्ण प्रेमलाई वितरित गर्नु छ, बस त्यति हो। अब भागवत कथा गर्दाखेरि तपाईहरु 100 जना सुन्न बस्नु भएको छ। त्यसमा कोही नौजवान, कोही भाइ बहिनीले कथा सुन्दाखेरि 2 दिन 3 दिन कथा सुन्दा मन परेपछि अनि साथीलाई फोन गरेर, होइन साथी, उसले फोन, होइन हिजो आज त देखे पर्दैन भन्दा, होइन साथी यहाँ कथा लागिरहेछ, खोइ भारतबाट गुजरातबाट एउटा साधु आएका छन्, अशुद्ध अप्ठ्यारो नेपाली बोले तापनि कथा मिठो छ, आउ सुन्न भन्दाखेरि अब साथीलाई कथा सुन्ने ओर्ने केही छैन। ऊ घनघोर, उसका घरमा जाँड, रक्सी, मासु, मंस, जुवा, तास सबै नराम्रोपन हुन सक्दछ। तर साथीको हैसियतले साथीलाई खुसी बनाउनका लागि आयो, आएपछि कथा सुन्यो। मैले त्यस्तो धेरै खेप भेटिरहेछु।
आएर कथा सुन्न थालेपछि म भोलि पनि आउँछु है, पर्सि पनि आउँछु है, 2-3 दिन कथा सुन्दा सुन्दै भित्र अलिकति पनि संस्कार छ भने त्यो भित्र ज्ञानको दियो जल्न थाल्छ। महापुरुषको कुनै पनि साधु सन्त महापुरुषको संगतमा गयो भने जस्तै पापी पनि सुध्रिन कर लाग्छै लाग्छ। कोही बेला कुनै घटनाले पनि मान्छेलाई ज्ञानी बनाउँदछ। हरिद्वारमा साधुहरूमा 2-4 वटा साधु यस्ता हुन्छन् जो इटावा, कानपुर, फरुखाबाद, जालोन, यो जुन बनारसदेखि माथिको एरिया छ यो डाकुहरूको एरिया हो। त्यहाँ मान्छे घोर पाप गर्छन् र बच्नका लागि साधु लुगा लगाएर हरिद्वार पुग्छन्। अब साधु लुगा लगाएर हरिद्वार पुगेछ त्यहाँ त्यही गर्नु पर्यो, बिहान भिक्षा माग्न जानु पर्यो। हुँदा हुँदै ती पापी मान्छेहरूलाई पनि त्यो घटनाले, उनीहरू त साधु बन्न आएका होइनन्, लुक्न आएका हुन् साधु भेषमा, तर कुनै न कुनै दिन त्यो साधु भेषले चमत्कार देखाइदिन्छ, मन साधु बनाइदिन्छ। कथा सुनेको छ हामीले, एउटा चोर चोरी गरेर भाग्यो, पछाडिपट्टि सिपाही लागेका छन्, अनि त्यो जाँदा जाँदा अब कुनै भाग्ने ठाउँ छैन, एक ठाउँ सत्संग हुँदै त्यो गएर सत्संगमा बस्यो। सत्संगमा बसे यसो हेर्यो, त्यो जो पहिले बसेको थियो उसको राम नामी जुन हुन्छ ओढ्ने पहेँलो च्यादर छ त्यो पनि ओढेर बस्यो। सिपाहीहरू आएपछि चारैतिर हेरेपछि अनि यहाँ कोही रहन्छ भनेर फर्केर गए सिपाहीहरू, नभए यसलाई मृत्युदण्ड मिल्ने थियो। त्यतिखेरै कथाकारले के भने भन्दा सत्संग भुलले सुन्यो भने पनि सत्संगले उद्धार नै गर्छ। त्यो मान्छेको एकदम क्लिक भयो त्यो चोरको, ओहो आज म यहाँ बसेको थिइनँ भने मैले आज फाँसी पाउने थिएँ, या यदि म झुठ मुठले पनि सत्संगमा बसेँ भने, यदि साँच्चै सत्संग गर्ने भने म त भवसागर पार तर्न सक्दछु। क्लिक हुनु पर्दछ। कोही बेला प्राणनाथजीले बाणीमा भन्नुभएको छ 16 वर्षले जटा बन्धानी। कोही बेला यस्तो हुन्छ कुनै साधुको छेउमा बसेको त छ तर भित्रको घट खुल्दै खुल्दैन। त्यसकारण त म प्राय मेरो नजदिकमा हुने शिष्य वृन्द भक्त वृन्दहरूलाई भन्छु, वर्षौंसम्म साधुको सत्संग गरेर साधुसँग बसेर ईर्ष्या द्वेष काम क्रोध यी अझै पनि गएनन्, तेरो मेरो मात्रै छ भने तिमीहरूले सत्संग गरेको फाइदा के भयो? सत्संगलाई पनि निन्दा हेर त फलानु सत्संगी यस्तो पाप गर्दछ भन्ने हुन्छ। त्यसकारणले घटनाले, परिस्थितिले, वातावरणले पनि कोही बेला पापी ज्ञान प्राप्त गर्ने योग्यता हासिल गर्दछ। तर मलाई जहाँसम्म लाग्छ हामी भगवत गीतामा हाम्रो रस, भगवत गीता प्रति प्रेम बढेको छ, यसकारणले मलाई लाग्दछ हामी पापी छैनौँ। अलिअलि होला भित्र बाहिर काहीँ न काहीँ होला, तर यी ज्ञान सुन्दा सुन्दा हामी परिमार्जित हुनेछौँ। हामी हाम्रो हृदय रूपी पात्रलाई, भाँडालाई हामीले धोएर निर्मल बनाउनेछौँ। अर्जुनलाई कृष्ण भन्नुहुन्छ यो 36वां श्लोकमा। अर्जुन त्यो यो जुन ज्ञानलाई प्राप्त सद्गुरु प्राप्त भए, सद्गुरुद्वारा ज्ञान प्राप्त भयो, अनि त्यो ज्ञान प्राप्त, अब ज्ञान के हो? ज्ञानको अर्थ के हो? सम्पूर्ण शास्त्रले ज्ञानको निचोड के हो त भन्दा ज्ञानको निचोड हो जान्नु। सबै कुरो जान्नु ज्ञान हो, तर सबैभन्दा ठुलो ज्ञान हो आफूलाई जान्नु, अनि आफ्नो परमात्मालाई जान्नु, र म र परमात्माको बीचमा जुन यो पर्दा यानी माया उभिएको छ, जीव जगत र जगन्नाथ, यो तीनवटा कुरोलाई जान्नु, यसलाई भनिन्छ ज्ञान। यसमा पनि सम्भव हुन्छ वेदान्तका ठुल्ठुला कुराहरू, को हम कश्चात् संसार सर्वम खल्विदम ब्रह्म अहम ब्रह्मास्मि, यी महावाक्यहरूलाई हामीले नजान्न सक्दछौँ। तर यी नजानेर खालि एउटै कुरो मात्रै जान्यो भने पनि बेडा पार हुन्छ। के भन्दा कृष्ण मेरो प्राणनाथ हो, कृष्ण मेरो प्रियतम हो, र म कृष्णलाई माया गर्छु भनेर
कृष्णसँग माया जोड्नुहोस्, प्रेम जोड्नुहोस्, प्रीति जोड्नुहोस्, कृष्णसँगको भाव जोड्नुहोस्, कुनै पनि भावले जोड्नुहोस्, पतिको भावले, छोराको भावले, मित्रको भावले, सखेति मत्वा प्रसवम यदुक्तम, हे कृष्ण हे यादव हे सखेति, कुनै पनि भावले जोड्नुहोस्। यदि जोडियो कृष्णसँग भने र प्रेम बढ्दै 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 गने, त्यही प्रेमले सबै गाँठा भिद्यते हृदय ग्रन्थि, छिद्यन्ते सर्व संशया, क्षीयन्ते चास्य कर्माणि, दृष्ट एवात्मनीश्वरे। केवल कृष्णसँग माया बनाउँदा, केवल कृष्णसँग प्रेमको साइनो गाँच्दाखेरि अरू सबै आफै खोलिन्छन्। र यस्तो खालको ज्ञानीले पापीमा पाप कृतमः, अतिशय पापी भए तापनि पाप रूपी समुद्रलाई ज्ञान रूपी नौकाद्वारा सजिलो गरी पार तर्न सक्दछ। 37वां श्लोक। त्यो ज्ञानले के गर्दछ? अर्को महिमा सुन्नुहोस् ज्ञानको। पहिले श्लोक उच्चारण गरौँ। यथैधांसे समेद्धोऽग्निर् भस्मसात् कुरुतेऽर्जुन, ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। बहुत मीठो श्लोक छ। यथा, हेर्नुहोस्, यथा एधांसि समिद्धः अग्निः भस्मसात् कुरुते अर्जुन, ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। अब हेर्नुहोस्, अर्जुन हे अर्जुन, यथा भनेको जसरी एधांसे समिद्धः अग्नि, यथा जसरी समिद्ध भनेको अत्यन्त प्रज्वलित, एकदम दन दन बलिरहेको, समिद्ध एकदम प्रज्वलित, अग्नि अग्निमा, एधांसी भनेको इन्धनहरू, यानी दाउराहरू, लकडीहरू, इन्धनहरू, त्यो अग्निले भस्मसात् कुरुते, भस्म गरिदिन्छ। हेर्नुहोस्, धेरै ठुलो डढेलो लागेको छ भने त्यसमा 2-4 10वटा यदि के अरे हरियो काठ हालिदिनु भयो भने त्यो पनि जलाएर भस्म बनाइदिन्छ। कोही कोही बेला आग लागि हुँदाखेरि के जल्दैन, सब पुरा जलेर भस्म बनाइदिन्छ। जसरी अत्यन्त प्रज्वलित अग्निमा जति समिध, जति लकडी, जति इन्धनहरू हाल्दा पनि, पेट्रोल आदिलाई पनि इन्धन भनिन्छ नि, इन्धनलाई जलाएर भस्मसात् कुरुते, सम्पूर्ण रूपले भस्म बनाइदिन्छ। तथा त्यसरी नै ज्ञानाग्नि, ज्ञान रूपी अग्निले सर्व कर्माणि, सम्पूर्ण कर्महरूलाई भस्मसात् कुरुते, जलाएर भस्म बनाइदिन्छ। कर्म त बन्धन हो। अब कर्मका दुईटै रूप हुन्छन्, या त पुण्य या त पाप। पाप भयो भने नरक जानु पर्यो, पुण्य भयो भने स्वर्ग जाइन्छ। त्यसकारणले यो त बन्धनको बन्धनै मात्र हुन्छ। बन्धनको प्राणनाथजीले बाणीमा एउटा बहुत सुन्दर कुरो भन्नुभएको छ। बन्ध पर बन्ध जाए विध विध के, सो खोली किनहु न जाई, एक आग ज्यों छोटी बुझाई, त्यों दूजी मोटी लगाई। बन्द यो संसार यस्तो छ नि, एउटा गाँठो खोल्न खोज्यो त्यो अर्को झन गाँठो। तपाईहरुलाई प्राय पुरुष वर्गहरूले तपाईहरु जनै लाउनुहुन्छ नि, जनै, यो जनाईलाई लाउने बेलामा खोल्न आएन भने गाँठो पर्छ, खोल्नै सकिँदैन। तर यो खोल्ने एउटा सरल तरिका हुन्छ, त्यो सरल तरिकाले खोल्यो भने तुरन्त खोलिन्छ जनै। त्यसले गर्दा यो कर्मको गाँठो जसलाई खोल्न आएन त्यसले झन भन्दा झन गाँठो पार्दै जान्छ, जसलाई गोरख धन्दा भनेको छ। तर सद्गुरुको संगत पाएपछि सद्गुरुले जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञान के हो भन्दाखेरि होश पूर्वक बाँच्नु, विवेक पूर्वक बाँच्नु, विवेक पूर्वक जीवनमा कर्मको भोगलाई उपभोग गर्नु। जब यस्तो भएपछि के हुन्छ, सभानता पूर्वक
सज्ञानतापूर्वक यदि जीवनमा मान्छे सभान रह्यो भने, होशियार सावधान भएर उसले अगाडि बढ्यो भने त्यो प्रज्वलित ज्ञानले, हेर्नुहोस् जसरी आगो प्रज्वलित हुन्छ त्यसरी नै जो अत्यन्त सद्गुरुको परम शिष्य, जो शिष्य त्यसको उसको भित्र सद्गुरुले प्रदान जुन जलाएको आगो छ, ज्ञानको आगो, त्यो ज्ञानको आगो बलिरहन्छ। त्यो आगोले दुईटा काम गर्यो। एउटा काम के गर्यो भन्दा भित्र अँध्यारो हुन दिएन आगोले। अर्को के गर्यो भन्दाखेरि अशुभ कर्महरूलाई जलाएर खत्तम बनायो। जति अशुभ कर्म आउँछ बस आगो बुझ्न दिनु हुँदैन। संसारका आसक्तिहरूले यो जुन ज्ञानको अग्नि छ यसलाई बुझाउन कोसिस गर्दछ, बुझाइदिन्छ। पानी हालेपछि त बुझ्यो नि त आगो। त्यसकारणले अर्जुनलाई कृष्ण भन्नुहुन्छ, अर्जुन जसरी प्रज्वलित अग्निमा इन्धनहरू जलेर भस्म हुन्छन् त्यसरी नै ज्ञान रूपी अग्निमा कर्म रूपी इन्धन जलेर भस्म हुन्छन्। त्यसकारणले अब कुनै पनि बन्धन रहँदैन। बन्धन नरहेपछि ऊ परम मुक्त भइहाल्छ। उसलाई स्वयं श्री कृष्णले प्रेम गर्नुहुन्छ। अब 38वां श्लोकमा, श्लोक नंबर 38 बहुत सुंदर श्लोक छ। अब श्लोक नंबर 38 मा भगवान श्री कृष्ण अर्जुनलाई यो ज्ञानको महिमाको कुरो गर्नुहुन्छ। यसमा दुईटा कुरो छन्। पहिले श्लोकलाई उच्चारण गरौँ। न हि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्धः कालेनात्मनि विन्दति। अब हेर्नुहोस्, न हि ज्ञानेन सदृशम, हि निश्चयले, इह न हि ज्ञानेन सदृशम पवित्रम इह विद्यते। इह भनेको यो संसारमा, यो मनुष्य लोकमा ज्ञानेन सदृशम, ज्ञान जस्तो, ज्ञान भन्दा होइन, ज्ञान जस्तो पवित्रम, पवित्र गर्ने कुनै पनि साधन छैन। त्यसकारणले भगवानले ज्ञानलाई बहुत महत्व दिनुभएको छ। भक्तहरूको श्रृङ्खलामा 4 वटा भक्तहरूको वर्णन गर्नुभएको छ। आर्तो, जिज्ञासु, सुरर्थार्थी, ज्ञानी छ भरतर्षभ। यसमा आर्त भक्त, आर्त जिज्ञासु भक्त, आर्त भक्त, आर्तो जिज्ञा अर्थार्थी भक्त अनि ज्ञानी भक्त। कृष्णले भन्नुभएको छ ज्ञानी भक्त मेरो लागि सबभन्दा प्रिय भक्त। ज्ञानलाई बहुत महत्व दिनुभएको छ। ज्ञान नै यस्तो खालको कुरो हो जसले हामीलाई पशुताबाट मानव बनाउँछ। यदि हाम्रोमा ज्ञान छैन भने हामी घोर संसारमा हुँदाखेरि हामीलाई यही थाहा हुँदैन कि हामी पशु हौं या मान्छे हौं। हामी काम त गरिरहेका हुन्छौं पशुको जस्तो, तर आफूलाई ठुलो ठालु मान्छे सम्झन्छौं। हाम्रो सोच, हाम्रो कर्म, हाम्रा व्यवहारहरू सबै कोही कोही बेला त पशु पनि हाँस्लान्, त्यति नीच कर्म हामीबाट भइरहेको हुन्छ। त्यसकारणले आफूलाई म एकदम ठुलो, जस्तो हिजो आज म फेसबुकमा नेपालको न्युज पढ्दछु, नेताहरूको न्युज पढ्दछु, म आफूलाई हाँस उठ्दछ। 101 नेता जब भाषण दिन उठ्दछन्, ती भिन्न भिन्न नेताहरूमा नाम लिन चाहन्न, यस्तो जोरदार भाषण गर्दछन् कि मानव यिनीहरू जस्तो ज्ञानी नै कोही छैन। तर फेसबुकमा लेखेको हाम्रो नेपालीहरू भक्तहरूले लेख्नु भएको त्यो वेदना, त्यो राष्ट्रमाथि आइपरेको संकट र राष्ट्रलाई जुन धमिराले जस्तो खाइरहेका छन् यी नेताहरूले, त्यो देखेर अनि एउटा कुरोले त म बहुत दुखी छु। यी अहिलेका भिन्न भिन्न पार्टीमा लागेका हिन्दू विरोधी नेताहरू यी सनातन धर्म नेपाल राष्ट्रका पक्कै धमिरा हुने, वास्तविक धमिरा हुन्। यिनीहरूले सबैभन्दा पहिले एउटा खोल ओढाइदिए तपाईहरूलाई कि हामीलाई कि यो सर्वधर्म समभाव भन्नै,
सर्वधर्म समभाव भनेको विचारमा ठिक छ तर मान्यतामा ठिक छैन। जस्तो हामी प्राणनाथजीले लेख्नु भएको छ, ब्राह्मण कहे हम उत्तम, मुसलमान कहे हम पाक, दो मुट्ठी एक ठाउर के, एक राख दुजी खाक। विचारमा ठिक छ, कुरामा ठिक छ, तर व्यवहार जगतमा कट्टर हिन्दू भएर बाँच्नुपर्छ। हिन्दू धर्म, जुन धर्ममा जुन संस्कारमा हामी छौँ त्यो भावले बाँच्नु पर्दछ। प्रेम सबमाथि गर, तर आफ्नो अस्तित्व, आफ्नो अस्मिता, आफ्नो परिपक्वता हुनुपर्दछ। त कोही कोही बेला के हुन्छ भने मान्छे ज्ञानको बडो ठुलो ज्ञानको कुरो गर्दछ, तर ऊ भित्र ज्ञानको दियो जलेको हुँदैन। तर कृष्ण भन्नुहुन्छ, ज्ञान भन्दा ठुलो संसारमा पवित्र गर्ने कुनै कुरै छैन। सबैभन्दा पवित्र वस्तु हो ज्ञान। योग संसिद्ध। अब हेर्नुहोस्, माथिल्लो लाइनमा ज्ञानको महिमाको वर्णन गर्नुभयो। अब तल्लो लाइनमा जसलाई श्री कृष्णले बार बार साधन भन्दै हुनुहुन्छ, कर्मयोग। निष्काम भावले, आसक्ति नराखिकन कुनै पनि कर्म उसले गर्दछ कृष्णार्पणम गरेर, भगवत अर्पण गरेर। तेरा तुझको अर्पण क्या लागे मेरा, त्वदीयम वस्तु गोविंद तुभ्यमेव समर्पये, गृहाण सम्मुखो त्वा प्रसीद परमेश्वर। कृष्णार्पणम गरेर जसले कर्म गर्दछ त्यसलाई कर्मयोग भनिन्छ। अब त्यो कर्म भएन, काम भएन, त्यो कर्मयोग भयो। योग संसिद्ध, जसको योग माने जसको कर्म योग सिद्ध भइसक्यो। यानी यो विचार, म जे पनि गर्दछु, म मेरो पत्नीको, पतिको, छोराछोरीको, सासू ससुराको, आमा बाउको, आस पडोसको, छर छिमेकीको, म सोसाइटीको, समाजको, राष्ट्रको अथवा ग्लोबल विश्वको जे पनि म सेवा गर्दछु, मलाई प्रभुले पठाउनु भयो, प्रभुले मलाई यो योग्य बनाउनु भयो। म शरीरले, धनले, मनले जसरी पनि म सेवा गर्दछु, तर यो सेवा मेरो सम्पूर्ण सेवा कृष्णार्पण हो। मैले बार बार भनेको छु। तपाईँ भन्नु होला, घरमा रहेर छोरा छोरी सबैको सेवा गर्दा कसरी यो निष्काम सेवा हुन सक्दछ? तपाईँ कल्पना गर्नुहोस्, विचार गर्नुहोस्। मेरा घरमा मेरो छोरो, मेरो छोरी जो छन्, म यिनीहरूलाई कृष्ण भक्त बनाउँदछु, म यिनीहरूलाई सात्विक बनाउँदछु, म राष्ट्रको सेवक बनाउँदछु, सनातन धर्मको सजग प्रहरी म बनाउँदछु भन्ने भावनाले ओतप्रोत भएर घरको वातावरण बनाउनुहोस् त। तपाईँको घर घर रहँदैन, तीर्थ बनिन्छ घर। तर घोर संसारी भएर होइन, नानीहरूलाई त मासु खुवाउनै पर्छ, अलिकति रस भए पनि खुवाउनै पर्छ, दुब्ला हुन्छन्, पातलो हुन्छन् भनेर बार बार नानीहरूलाई मासु खुवाइरहेको भने तिमीहरू पनि नरक जान्छौ, नानीहरू पनि नरक जान्छौ। यो पाप हो। तर घरलाई मन्दिर बनाउन सक्छौ, घरलाई पवित्र बनाउन सक्छौ, घरलाई तीर्थ बनाउन सक्छौ। यसका लागि हिम्मत चाहिन्छ, आँट चाहिन्छ, अलिकति एकपल्ट दरो विचार चाहिन्छ। तकलिफ केही पनि हुँदैन। हात्तीले कहिले पनि मासु खाँदैन, गाईले कहिले पनि मासु खाँदैन। कमजोर छ, कति बलियो छ। योग संसिद्ध, जसको योग परिपक्व आज भोलि विचार गर्दै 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 नै म त कर्म योग गर्नु छ, निष्काम कर्म योग गर्नु छ। जे प्राप्ति हुन्छ कर्मयोग गर्दा, पैसा पाऊँ, सम्मान पाऊँ, जे प्राप्ति हुन्छ, यो प्राप्ति मेरो कृष्णको प्रसाद हो। प्रसाद स्वीकार गर्दा त्यसले कहिल्यै नोक्सान गर्दैन। हेर्नुहोस्, म त प्राय भन्छु, प्राय प्रसाद हलुवा खाओ, सेलरोटी खाओ, जे खाओ, प्रसाद खायो भने त्यसले कहिल्यै नोक्सान गर्दैन। यसको मतलब यो होइन प्रसाद भुँडीभरि हुँदैन। प्रसादको अर्थ हो स्वाद लिने। अलिकति प्रसाद, प्रभुको प्रसाद पायो। प्रसादले प्रसादे सर्व दुःखानां हानिरस्योपजायते, प्रसन्न चेतसो यासु बुद्धि पर्यावतिष्ठते। त्यसकारणले त्यो जुन योग संसिद्ध, जसको योग पूर्ण सिद्ध भयो, त्यो कस्तो हुन्छ भन्दा भगवान श्री कृष्ण भन्नुहुन्छ, स्वयं
त्यो कर्मयोगी स्वयं त्यो कर्मयोगी तत्कालेन लामो समयदेखि कर्मयोगको उपासना गर्दै गर्दै आएको त्यो कर्मयोगीको कर्मयोग सिद्ध भएपछि स्वयं आत्मनि विन्दति, स्वयं नै आत्मामा उपलब्ध गर्दछ। के उपलब्ध गर्दछ भन्दा त्यो ज्ञानलाई स्वयं उपलब्ध गर्दछ। सद्गुरुको शरणागतिमा रहेर घरलाई कस्तो पवित्र बनाउने, आफ्नो जीवनलाई कसरी पवित्र बनाउने, आफ्नो जीवनलाई कसरी, यो आज हुने कुरो छैन। मेरो अहिले फेसबुकमा 2-4 वटा भक्तहरू यस्ता आइरहेछन् जसलाई मैले 18-20 वर्षसम्म यिनै शब्दहरूले कुट्दा पिट्दा धोबीले मुङ्राले हानेर कुट्नु, त्यो के अरे लुगा पिटे जस्तो, म नाम लिन्न फेरि अप्ठ्यारो हुन्छ, तर फेसबुकमा अहिले देखिँदैछन्। मैले 18-20 वर्ष पिट्दा ज्ञानले पिट्दा, तर मलाई छोडेर गएन। कुनै आउँछन्, आउनका लागि खरे खोला जस्ता आयो, वात्तै आयो, फेरि स्वाट्टै जाइ पनि हाल्छन्। आउने बेलामा ठुलो खरे खोला जस्तो एकदम विकराल रूप देखिन्छ। कोही बेला आउँदाखेरि एकदम केही न गर्लान् भनेर थुप्रो हुन्छ, तर स्वाट्टै हराउँछन्, कहाँ जान्छन् नाकमुखै देखाउँदैन, सक्यो। तर जसले मलाई छोडेको छैन 20 वर्षदेखि, जसका परिवारमा कुल खानदानमा त्यस्ता अभक्षद्वारा बाँच्नै नसक्ने कुरोमा आज कट्टर प्रणामी भएर मेरा आध्यात्मिक कार्यहरू ती भक्तहरूले सम्हाल्न थाले। तन मन धन पुरा भक्तहरूले दिएका छन्। हुन्छ, आज हुँदैन। हिजो अस्ति भर्खर तपाईहरुले सत्संग सुन्नु भएको छ, भूमिका तयार हुँदैछ। तर छोडेन भने म बडा अप्ठ्यारो पनि मान्छे छु, म तितो पनि बहुत बोल्दछु, म बडा सजिलो मात्र छुइन, अप्ठ्यारो पनि छु। तपाईहरु चाल पाउनुहुन्छ। त्यसकारणले हाम्रो साधु समाजमा मलाई छुचो साधु भन्दछ सबैले। म साधु समाजको अलिक छुचो मान्छे, बोल्नु पर्दा जे छ त्यो पनि बोल्दिहाल्छु म। तर जसले छोडेन, लामो समयसम्म पक्रेर बस्यो, जिन पाया तिन माहे समाया, उसले केही त पाएको छ। जसले पाएको छ उनीहरुलाई सोध्नुस् गएर कि गुरुदेवको संगतले के पाएको छ। किनभने मैले दिने कुरो, म टहल किशोर त एउटा नाचिज व्यक्ति हुँ। आई एम नट, म केही पनि होइन। तर म जे पनि दिन्छु त्यो गुरुजी श्री 108 मंगलदासजी महाराजको प्रसादी वितरण गर्छु। म एउटा झापाको, एउटा धनकुटाको एउटा सानो भन्दा सानो गाउँमा जन्मेको मान्छे त केही पनि होइन। तर गुरुजी मंगलदासजी एउटा यस्तो खालको कृपा प्रसाद, उहाँले जसलाई छुनु भयो त्यसलाई नै उहाँले चमत्कृत बनाइदिनु भयो। त्यसैले म जे दिँदैछु त्यो मात्र मेरा सद्गुरुको प्रसाद म बाँड्दैछु। भाषा मैले प्रयोग गरेको छु, माध्यम म बनिएको छु, तर यो गुरुदेवको प्रसाद। यसकारणले लामो टाइमसम्म सत्संग गर्नुभयो भने यो संसारको, यो यतिखेर यो संसारको सबैभन्दा दिव्याति दिव्य भगवान जस्ता महापुरुष गुरुजी श्री मंगलदासजी महाराजले आफ्नो जीवनमा जुन अमृत हामीलाई पिलाउनु भयो, त्यो अमृत तपाईहरु पाउनुहुन्छ। बस, ओके। त्यो यो कृष्ण के भन्दै हुनुहुन्छ, लामो समयसम्म कर्मयोगलाई साधना गरेर कर्मयोग सिद्ध भएको यस कर्मयोगीलाई त्यो परम ज्ञान, जो ज्ञानीले हजारौं मेहनतले त्यो ज्ञानको दियो जलाउँछ, त्यो कर्मयोगीको हृदयमा त्यो दीपक आपसे आप स्वयं बिन्दती, आपसे आप दिया जल्न थाल्दछ। हो, चलो आगे के श्लोक 29वां श्लोक। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः, ज्ञानम लब्ध्वा पराम शान्ति मचिरेणाधिगच्छति।
ज्ञान प्राप्तिको लागि पात्रता कस्तो हुनु पर्दछ हेर्नुस्। श्रद्धावान लभते ज्ञानम तत्परः सम्यतेन्द्रियः। सुन्नुस्, सम्यतेन्द्रियः त्यो ज्ञानलाई प्राप्त गर्नका लागि योग्यता, एबिलिटी, पात्रता क्या संसारमा सब कुरोको लागि पात्रता चाहिन्छ। तपाईँ विचार गर्नुहोस्, एउटा पुलिसको जागिर खान जानु पर्यो भने सामान्य सिपाहीका लागि पनि योग्यता चाहिन्छ। आर्मीमा जागिर खान जानुहोस्, आर्मीको जागिर खानमा, एउटा पिउनको जागिर खान जानुहोस्, त्यसमा पनि योग्यता चाहिन्छ। हर कार्यमा तपाईँ कुनै पनि अफिसमा नोकरीको लागि जानुहोस्, सबभन्दा पहिले टेबलमा फाइल प्रस्तुत गर्नुपर्छ कि तपाईले कुन डिग्री हासिल गर्नुभएको छ र तपाईमा त्यो डिग्री हासिल गरेपछि अनुभव कति वर्षको तपाईमा छ। संसारमा केही मुलुकहरू यस्ता छन् जुन मुलुकमा बिना योग्यताको एउटा चीज प्राप्त गर्न सक्नुहुन्छ, त्यो हो नेता बनिनका लागि। नेता बनिनका लागि, आजको नेता बनिनका लागि तपाईलाई ठग्न आउनु पर्दछ, चोर्न आउनु पर्दछ, लुट्न आउनु पर्दछ, झुठो बोल्न आउनु पर्दछ। यी विद्यामा तपाईँ पारङ्गत हुनुभयो भने जसलाई समाज लुट्न आउँदछ, धर्म लुट्न आउँदछ, देश लुट्न आउँदछ, त्यो सबभन्दा ठुलो नेता। अरू हर कार्यमा तपाईलाई योग्यता चाहिन्छ। योग्यता बिना तपाईँ केही पनि पाउनुहुन्न। योग्यता बिना पाउने एउटै मात्र उपाय हो नेता बनिएर देशलाई लुट, समाज लुट, धर्म लुट, बस। त्यसकारणले ज्ञान प्राप्तिको लागि योग्यता के हुनुपर्छ सुन्नुहोस्। सम्यतेन्द्रिय, सबभन्दा पहिले हाम्रा इन्द्रियहरूलाई कन्ट्रोल गर्नुपर्छ, संयमित गर्नुपर्छ। इन्द्रियलाई संयमित गर्नुको अर्थ पूर्वका म त्यसकारणले बार बार मैले पढाएका श्लोकहरूलाई बार बार दोहोर्याउनु भन्छु। दोस्रो अध्याय र तेस्रो अध्यायमा कृष्णले कृष्णको सम्यतेन्द्रिय भनेको र वेदान्तको सम्यतेन्द्रियमा फरक छ। कृष्ण सम्पूर्ण शास्त्र कृष्णमा आएपछि एउटा नयाँ रूप फेरेको छ शास्त्रले। के भन्दै कृष्ण के भन्नुहुन्छ? संसारको भोग जरुर भोग तर सम्यतेन्द्रिय भएन। जसको मैले उदाहरण दिएको थिएँ तपाईहरुलाई कि तपाईको पास प्रशस्त पैसा छ, अवश्य पैसाको खूब राम्रो उपयोग गर्नुहोस्। मलाई अस्ति एउटा कुरा हेरेर खूब आनन्द लाग्यो। मुकेश अम्बानीको पत्नी नीता अम्बानीको जन्म दिवस होला, आई डोन्ट नो। एउटा आयोजना गरेको रहेछ, ठुलो आयोजना, ठुलो खर्चमा। अनि त्यो खर्चको आयोजनामा नीता अम्बानी अत्यन्त सुन्दर वस्त्र लगाएर, अब संसारकै सबैभन्दा ठुलो धनी भने पनि हुन्छ, भारतको त नम्बर 1 धनी हुन्। नीता अम्बानी त्यो जुन स्टेजमा संसारका प्रसिद्ध प्रसिद्ध धनवान गुणीवान मन्त्रीहरू त्यहाँ बसेका बेलामा नीता अम्बानी स्वयंले डान्स देखाएको थियो। अनि त्यो डान्सको बोल के थियो सुन्नुहोस्। मधुरातिपते रखिलम मधुरम। आज समय पर्याप्त छैन, भोलि म भन्नुला। गुगलमा सर्च गरे हुन्छ, श्रीमद् वल्लभाचार्यद्वारा प्रस्तुत यो पवित्र मधुराष्टकम श्लोक। अधरम मधुरम वदनम मधुरम, अनि सबैका अन्तिममा पंक्ति छ मधुराधिपते रखिलम मधुरम। संसारको लगभग सबैभन्दा ठुलो धनवान कि एउटी पत्नी आफ्ना शरीरमा लाखौं करोडौं रुपियाँको गहना साडी इत्यादि लगाएर, तर वैष्णव परम्परामा भएको हुनाले बुद्धि हेर्नुस् कस्तो छ। मधुराधिपते रखिलम मधुरममा उनी डान्स गर्दै थिए। यो सम्पत्ति छ, उपयोग गर। हर विषयमा मैले स्त्री पुरुषका सन्दर्भमा पनि धर्म पूर्वक सन्तानको उत्पत्ति हुने तरिकाहरू बताएको छु, साधु भए तापनि। संसारका विषयको उपभोग गर्ने, तर कसरी गर्ने? सम्यतेन्द्रिय, लम्पट भएर होइन, एकदम त्यो बौला कुकुर जस्तो भएर संसारको उपभोग गर्ने होइन। सम्यतेन्द्रिय, इन्द्रियहरूलाई निग्रह गरेर
संसारको उपभोग गरे भने त्यसकारणले त पुरानो भनाइ छ एउटा एक नारी सदा ब्रह्मचारी, एक नारी सदा ब्रह्मचारी। उसको नियम त्यस्तो भने ऊ एक नारी भएको गृहस्थलाई ब्रह्मचारी भन्दा कम मान्ने होइन, ऊ ब्रह्मचारी नै हो। त्यसकारणले कृष्ण तत्पर, ज्ञानका लागि अर्को गुण के हुनुपर्छ? तत्पर। तत्परको अर्थ हो निरन्तर प्रयत्नरत हुने। मतलब के हो? जस्तो म देख्दछु कि म यहाँ 11 बज्दाखेरि खोल्छु, त्योभन्दा पहिले नै भक्तहरू लगभग फेसबुकमा आइसक्नु भएको हुनुहुन्छ। यसको अर्थ हो तत्पर। गुरुजी आउनुहुन्छ अनि पहिले प्रार्थना गर्नुहुन्छ अनि 15 मिनटमा अनि यसो फुर्सद पाएर अलिकति त्यतिखेरसम्म यसो फेसबुकमा हेरिहालौँ, त्यतिखेर यसो टिकटक हेरिहाल्यौँ, त्यतिखेर यसो केही गरिहालौँ अनि 15 मिनट पछि लागौँ न। यसरी यो असावधान भयो। यसले सुन्न त सुन्ला, तर गुरुको प्रेमी भएर ज्ञानलाई धारण गर्ने योग्यता यसमा आउन सक्दैन। यसले ज्ञान यसरी नै हाल्दछ जसरी डोकामा दूध दोहे जस्तै। तत्पर। श्रद्धावान। अश्रद्धालुले जति सुने तापनि भित्र ज्ञान धारण गर्न सक्दैन। श्रद्धावान हुनु पर्दछ, अत्यन्त श्रद्धा सम्पन्न हुनु पर्दछ। यस्तो व्यक्तिले ज्ञानम लभते, ज्ञानलाई प्राप्त गर्दछ। अनि ज्ञानलाई प्राप्त गरेपछि के हुन्छ? ज्ञानम लब्ध्वा, ज्ञानलाई प्राप्त गरेको व्यक्तिले अचिरेण अविलम्ब प्रतीक्षा नगरिकन पराम शान्तिम अधिगच्छति। भित्र यस्तो परम शान्ति उसका पासमा। मैले अघि अम्बानीको नामले अब अरबौं अरबौं सम्पत्ति होस् अथवा उसका पासमा केही पनि नहोस्, तर जसले त्यो ज्ञानलाई धारण गर्यो त्यसलाई पैसा त चाहिँदैन। ज्ञानलाई धारण गर्नका लागि सम्यतेन्द्रिय हुनु पर्यो, तत्पर हुनु पर्यो र श्रद्धावान हुनु पर्यो। त्यो ज्ञान प्राप्त गर्ने व्यक्तिले भित्र परम शान्तिलाई प्राप्त गर्दछ। कसरी परम शान्तिलाई प्राप्त गर्दछ भन्दा उसको हृदयको सिंहासनमा कृष्णको प्राकट्य हुन्छ। अब कृष्ण त शान्तिको अग्रदूत हुनुहुन्छ। ओके, 40वां श्लोक अलिकति 10 मिनट विलम्ब गरौँ आज। अज्ञश्च श्रद्धानश्च संशयात्मा विनश्यति, नायं लोकोऽस्ति न परो न सुखम संशयात्मनः। तर जसमा योग्यता छैन, ज्ञान प्राप्तिको पात्रता छैन, एबिलिटी छैन, त्यो कस्तो नीच हुन्छ र त्यसको गति के हुन्छ? यो श्लोक कन्ट्रोभर्सी श्लोक हेर्नुहोस्, व्यतिरेक श्लोकहरू। के भन्नुहुन्छ कृष्ण? अज्ञ। पहिलो शब्द अज्ञ। अज्ञ भनेको विवेकहीन, मूर्ख। तर यहाँ मैले अर्थ लगाउनु पर्दा म कसलाई विवेकहीन मूर्ख भन्न जसलाई थाहा छ मैले सद्गुरु पाएको छु, मैले गीता पाएको छु, मैले मनुष्य जीवन जस्तो श्रेष्ठतम मनुष्य जीवन पाएको छु, यति सबै पाएर पनि जसले यसको उपयोग गर्न सक्दैन त्यो हो अज्ञ, विवेकहीन, मूर्ख। अश्रद्धाना, श्रद्धा बिल्कुल छैन, श्रद्धा रहित, संशयात्मा, साना साना कुरोमा शंका गरिरहन्छ। पक्का हो के त, पक्का हो के त, शंका गरिरहन्छ। यस्तो शंकालु व्यक्ति विनश्यति। कृष्ण भन्नुहुन्छ यस्तो शंकालु व्यक्तिको अवश्य नाश हुन्छै हुन्छ। अनि यस्ता जसको नाश भयो यसको के हुन्छ भन्दा हेर्नुहोस्, संशयात्मनः, त्यस्तो अत्यन्त शंकाशील व्यक्तिको न अयम न भनेको न त अयम लोकः भनेको यो लोकमा अस्ति केही छ, न परः न परलोकमा, न सुखम न त्यसले सुख नै प्राप्त गर्न सक्दछ। मतलब के हो भन्दा फेरि एकपल्ट यसलाई ध्यान दिनुहोस्। आज अहिले यसको धेरै व्याख्या गर्दैन, भोलि अलिकति यसमा ती कुरो भन्छु। के भन्नुहुन्छ श्री कृष्ण? योभन्दा पहिलो श्लोकलाई पहिले पढेर अनि यो श्लोक पढ्नु होला।
पहिलो श्लोकमा त्यो परम ज्ञानलाई उपलब्ध गर्ने व्यक्तिले परम शान्ति प्राप्त गर्दछ। तर जो अज्ञ छ, विवेकहीन, जो मूर्ख छ, जसमा श्रद्धा छैन, यस्तो खालको शङ्काले युक्त भएको व्यक्तिको नाश हुन्छ। त्यसलाई कसैले बचाउनै सक्दैन, त्यो अवश्य नाश हुन्छ। अनि यस्तो शङ्काशील व्यक्तिलाई न त यो लोक नै हितकारक हुन्छ, लोकमा पनि बस हमेशा यसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो, हमेशा बस यिनै कुराहरूमा लागिरहन्छ। न परलोक, अब त परलोक त पाउने कुरै आउँदैन यसले। न सुखम, यस्तो व्यक्तिले पल्लो योभन्दा पहिलेको 39वां श्लोकमा परम शान्ति प्राप्त गर्दछ। तर यस्तो व्यक्तिले न सुखम, बिल्कुल सुख प्राप्त गर्नै सक्दैन, शान्ति प्राप्त गर्नै सक्दैन। अब हेर्नुहोस् 41वां श्लोकलाई एकपल्ट पढौँ। योग सन्न्यस्त कर्माणं ज्ञान संच्छिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। तर जसमा शंका छैन, जसले परम सद्गुरुको उपासना गरेको छ र जसले आफ्नो योगलाई निश्चित गर्यो, त्यो व्यक्तिको गति कस्तो हुन्छ हेर्नुहोस्। धनञ्जय, हे धनञ्जय अर्जुन, हे धनुर्धर अर्जुन, योग सन्न्यस्त कर्माणम, योग माने कर्मयोग, त्यो निष्काम भावले उत्पन्न कर्मयोगको द्वारा, सन्न्यस्त कर्मणम, निष्काम कर्म योग द्वारा जसका संपूर्ण कर्म का बन्धनहरू नष्ट भइसकेका छन्, ज्ञान संच्छिन्न संशयम, अनि विवेक त्यो परम सद्गुरु द्वारा प्रदत्त ज्ञान द्वारा जसका संपूर्ण शंकाहरू छिन्न भिन्न भएर नाश भइसकेका छन्, त्यस्तो आत्मवन्तम, त्यो व्यक्तिलाई कृष्णले एउटा नाम दिनुभयो आत्मवन्तम। आत्मवन्तमको अर्थ हो त्यो आत्मज्ञानी महापुरुष, अथवा वो शरीरमा हुँदैन, शरीर भए तापनि वो आत्मामा स्थित हुन्छ। जसलाई प्राणनाथजीले भन्नुभयो, ओ खेल त प्रेमे पार पियासो देखनको तन सागरमा, उता पार पार परब्रह्म परमात्मासँग खेलिरहेको हुन्छ भित्र, वो आनन्दित हुन्छ, मस्त हुन्छ। गरिब धनी जे भए तापनि मस्त आनन्दित हुन्छ। कृष्णका भजन सुन्दा कति मजा आउँछ, कृष्णका प्रवचन सुन्दा कति मजा आउँछ, कृष्णका गीता सुन्दा कति। स्वयं कृष्ण तपाईको हृदयमा अवतरित हुनुभयो भने हाम्रो जीवन कस्तो हुन्छ होला, त्यसलाई आत्मवन्त भनिन्छ। यस्तो आत्मवन्त व्यक्ति कर्माणि न निबध्नन्ति, उनीहरू कर्मका बन्धनले कहिल्यै पनि बाँधिनै सक्दैन। 22वां श्लोक हेर्नुहोस्, बहुत मिठो श्लोक। तस्मादज्ञान सम्भूतं हृत्स्थं ज्ञानासिनात्मना छित्त्वैनं संशयं योग मा तिष्ठोत्तिष्ठ भारत। तस्मात्, यस कारण अब पूरा कर्म संन्यास योगको उपसंहार भयो, पूर्णाहुति विश्राम। त्यस कारणले भन्नुहुन्छ तस्मात्, यस कारण भारत, हे भरतवंशी अर्जुन, हृत्स्थम, आफ्नो हृदयमा विराजमान, एनम यो अज्ञान, आफ्नो हृदयमा बसेको, एनम यो अज्ञान सम्भूतम, तस्मात् अज्ञान सम्भूतम, अज्ञान द्वारा उत्पन्न भएको, आत्मनः आफ्नो संशयम शंकालाई, ज्ञानासिना, ज्ञानासिना असी भनेको तलवार, ज्ञान रूपी तलवार द्वारा छित्वा काटेर, योगम आतिष्ठ, योगमा तिमी स्थित बन, अनि उत्तिष्ठ, तिमी अनि युद्धको लागि उठ। बहुत सुन्दर श्लोक, हेर्नुहोस् फेरि एकपल्ट। हे भरतवंशी अर्जुन, त्यसकारण यो पूर्वमा वर्णित सबै कुराहरूलाई ध्यानमा राखेर, त्यसकारण अर्जुनलाई शंका भइरहेछ नि त, युद्ध गरौं कि नगरौं,
गर्दा यो होला नगर्दा यो होला, यो शंका नै सबभन्दा खतरनाक कुरो। त्यसकारणले अज्ञान सम्भूतम, अज्ञानबाट उत्पन्न भएको हृत्स्थम, तिम्रो हृदयमा भएको आत्मनः संशयम, तिम्रो आफ्नो यो मोहबाट उत्पन्न भएको तिमीलाई डुबाउने, तिम्रो सर्वनाश गर्ने जुन शंका हो, यसलाई काट। केले काट्ने भन्दा यसलाई काट्ने एउटै मात्रै हतियार छ, ज्ञानासिना, ज्ञान रूपी तलवार द्वारा यसलाई काटेर अनि तिमी योगमा स्थिर बन। यानी तिमी पूर्ण निष्ठावान कर्मयोगी बन। कर्मयोगी भइसकेपछि अब तिमीलाई केही पनि पाप लाग्दैन, किनभने तिमी तिम्रो लागि केही पनि गर्दैनौ। तिमीले त अब केवल भगवत अर्पण गर्दछौ जुन कुरोलाई पनि। त्यसकारणले यस्तो पूर्ण योगी भएर, योगारूढ भएर उत्तिष्ठ, तिमी अब उठेर युद्ध गर। तिमीले गरेको युद्धमा चाहे तिमीले कसैलाई मार्नु परोस्, ठग्नु, जे गर्नु परोस्, तर यो युद्ध मैले गराएको, मेरो इशारामा तिमी युद्ध गर्दैछौ। त्यसकारणले यो युद्ध पनि तिम्रो लागि व्यवसाय कर्म नभएर यो युद्ध तिम्रो लागि भक्ति हुनेछ। त्यसकारणले उत्तिष्ठ। श्लोकको अन्तिममा पुष्पिका छ, त्यसलाई पढौँ। ओम तत्सदिति श्रीमद्भगवद् गीता सोपनिषत्सु यो ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान कर्म संन्यास योगो नाम चतुर्थोऽध्याय। ज्ञान कर्म संन्यास योग नाम गरेको चतुर्थ अध्याय पूरा भयो र अब कर्म संन्यास नाम गरेको 5औं अध्याय भोलिदेखि